कति माया गर्छु मलाई भन्दाखेरि चाहिँ मैले जब चाहिँ मेरो के थियो भन्दाखेरि चाहिँ जुन कुराको न लम्बाइ छ न चौडाइ, जुन कुराको न लम्बाइ छ न चौडाइ, न वजन न गहिराई। अब भन्नु कसरी कति माया गर्छु म तिमीलाई, गहिराई सागरको, उचाइ हिमशिखरको, चौडाइ गगनको। गहिराई सागरको, उचाइ हिमशिखरको, चौडाइ गगनको, अनि वजन वजन त्यो मुटुले नि थाम्न नसक्ने। हो यति माया गर्छु म तिमीलाई, जाऊ जाऊ तिमी यी सब कुराहरूको पहिला नाप लिएर आऊ, अनि त्यसपछि प्रश्न गर्नु मलाई कति माया गर्छु म तिमीलाई, अनि त्यसपछि प्रश्न गर्नु मलाई कति माया गर्छु म तिमीलाई। सो राइट नाउ गाइस, अहिले चाहिँ म धरानको एकदमै बवाल नयाँ क्याफे युना बाई ट्रियोमा छु, जुन चाहिँ धरान 19 धनकुडे रोड, विच इज जस्ट अपोजिट अफ सिआई स्टेसन। अनि आज चाहिँ म यहाँ किन आइरहेछु भन्दाखेरि, अहिले हाल चाहिँ बेलुकाको 9:40 गइसकेछ, अनि यो यति राति चाहिँ हामी किन आइरहेछौँ भन्दाखेरि, आज चाहिँ एकदमै बवाल नाइट हुन गइरहेछ मेरो साथीहरूसँग। सो मेरो ब्याकमा देखिसक्नुहुन्छ है, मेरो ब्याकग्राउन्डमा केटाहरू बसिरहेछ, र अनि आज चाहिँ यहाँ हाम्रो केटाहरूको यसो सानो जमघट, अनि यो जमघटमा चाहिँ जमघटको साथसाथै आज कलाकृतिको कुराहरू हुनेछ। हाम्रो भाइले आफूले लेखेको कलाकृतिहरू चाहिँ भाइले जे होस् हामीलाई सुनाउन गइरहेछ, अनि जुन चाहिँ एकदमै बवाल हुन्छ, आज एकदम स्पेसल हुनेछ है। सो आजको यस कलाकृतिको होइन, अब यसो जाने बेलामा चाहिँ आजको सुरुवाती चाहिँ अब सुरुवाती मैबाट हुनुपर्छ जस्तो लाग्छ, कि कसो तपाईँबाट गर्नुपर्छ ल है। अब एउटा चाहिँ बवाल पहिला चाहिँ मै भन्नेछु गाइस, भन्नु भएन त भनिदिनु दाइ, भन्नु भएन त गाइस ल। ओके, यो चाहिँ अब अलिकति यो कपी पेस्ट हो। म यसो यात्रा गर्ने क्रममा चाहिँ एउटा ट्रकको पछाडि थिएँ, अनि ट्रकको पछाडि मेरो स्कुटी, अनि त्यो मलाई चाहिँ त्यो ट्रक पछाडिको लाइन चाहिँ बवाल लागेर मैले जस फोटो खिचेको थिएँ, अनि जस ट्रक साइडी भन्नु गइरहेछु है म त्यो त भनिदिउँ त गाइज रेडी होइन दाजु भन्नु भन्नु। सो ओके, स्पेसली यो चाहिँ धोका दिने केटीहरूको लागि, जो जसले धोका खाएको छ पक्कै पनि त्यसलाई चाहिँ यो साइडी चाहिँ बबल लाग्छ होला होइन। सो मलाई मासु खाँदिन भन्नेले मुटु खाइसके, मासु खाँदिन भन्नेले मुटु खाइसके, तिमी बिना बाँच्दिन भन्नेले बच्चा पाइसके, तिमी बिना बाँच्दिन भन्नेले बच्चा पाइसके। यो चाहिँ धोका खाने केटाहरूलाई चाहिँ पक्कै पनि चित्त बुझ्छ होला, र धोका नदिने केटीहरूलाई चाहिँ होइन माफी है, अल बोइज आर सेम नभनिदिनुहोस् होला है। सो ओके, अब चाहिँ यो चाहिँ एउटा हाम्रो यो आजको कन्टेन्टको एउटा पार्ट अफ जोक थियो होइन गाइस, अनि अब चाहिँ जे होस् अब हामीले चाहिँ जे डेलिभर गर्न गइरहेको छौँ, जे कुराको लागि आज यो भिडियो बनाउन गइरहेको छौँ, त्यो चाहिँ अब हाम्रो भाइले भन्नेछ, अनि हियर यु क्यान सी गाइस, उसको नाम चाहिँ रब बेन्डम भाइ हो, अनि उसको रियल नेम चाहिँ नाराङ हो है। एकदमै उसलाई जति हेर्दाखेरि एकदमै सामान्य देख्छौँ, तर यो भाइ एकदमै खतरा मान्छे हो होइन, अनि भाइको कलाकृति एकदमै दामी छ, अनि तपाईँहरूले चाहिँ यदि भाइको कला होइन उसको आफ्नो लेखन चाहिँ तपाईँहरूले मन पराउनु भयो भने भाइलाई सपोर्ट गर्न सक्नुहुन्छ। भाइले धेरै आफ्नो लेखन आफ्नो कृतिहरू चाहिँ युट्युबमा पनि अपलोड गरिसकेछ, र भाइको युट्युब च्यानलको नाम चाहिँ भाइकै मुखबाट सुन्नु होला होइन, के छ भाइ भनिदिनु पऱ्यो मेरो युट्युब च्यानल मलाई हेर्नु होइन, त्यहाँ क्यामेरा हेर्दै मेरो यत्तिकै नर्भस गराइन्छ नर्भस हुने होइन क्या, युट्युब च्यानल चाहिँ ग्याक्टस होइन, तर अघि ताइले भन्नुभयो नि मस्ट अफ द केटाहरूको चाहिँ कहानी होला, तर जोक मात्र जोक होइन क्या, मस्ट अफ द केटाहरूको कहानी नै भन्यो त अहिलेको भनेको कहानी होइन र तिमीले पनि कसैबाट धोका खाएको थियौ होइन, त्यही भएर हो यो चाहिँ मैले चाहिँ खासै हामीहरू केटाहरूकै लागि लिएको थिएँ, हामी अस्ति श्रीमन्त जानुभन्दा अगाडि टाक्क होइन
हामकोटाहरू जान्छौँ अनि श्रीमतीमा टक्कसँगले सबैलाई चाहिँ भेला पारेर कोही झ्यापमा हुन्छ, कोही फ्रुटी खाँदै गरेको हुन्छ, कोही त्यहाँनिर जुस खाँदै गरेको हुन्छ, अनि हामी रम हान्दै गरेको हुन्छ। त्यतिखेर चाहिँ भनौँ भने चाहिँ मलाई एकदमै रहर भएको थियो। अनि यहाँ मैले एक दुईवटा शब्दमा चाहिँ कैया पुट्टु भनेर हानेछु। कैया चाहिँ फेरि हाम्रो साथी हो, जुस मात्र खाने होइन। पुट्टु फेरि हाम्रो कस्तो भनेर चाहिँ खाँदै गरेको छोडेको त्यो मान्छे हो फेरि होइन। अनि मैले त्यतिखेर हानेछु क्या। अनि यसको स्टार्टिङ चाहिँ यसरी हो होइन, यहाँ साम छ, यो ठ्याक्क मैले कल्पना नै साँझको बेलाको गरेर गरेको। यहाँ साम छ, यहाँ जाम छ, यहाँ साम छ, यहाँ जाम छ, यहाँ सबको आफ्नै आफ्नै नाम छ, त्यहीले यहाँ सबै आम छ, झम्म छ, रम्म छ, रम्दछ, यो पल आज अहिलेबाट यही जम्दछ, यहाँ कमी के छ, यहाँ कमी के छ, यहाँ कैया जस्तो सन्तनी छ, यहाँ पुट्टु जस्तो ढोङ्गिनी छ, यहाँ कैया जस्तो सन्तनी छ, यहाँ पुट्टु जस्तो ढोङ्गिनी छ, यहाँ हामी जस्तो सर्वहारानी छ, यहाँ दुःख पीडा नि छ, दुःख भुलाउने सहारा नि छ, यहाँ हाँसखेल छ, यहाँ हाँसखेल माने सुख र खुसी छ। भोलि कसले देखेको छ र, भोलि कसले देखेको छ र, आऊ खेलौँ हामी, खिलौँ हामी, मिलिजुली यादहरू बुनौँ हामी, मैले अघि भने चाहिँ भोलि कसले देखेको छ र, दैवको खेला जीवनमा भइदिएला झेला, दैवको खेला जीवनमा भइदिएला झेला, यो साथमा भोलि कोही रहला नरहला, त्यसैले नसामा रम्म हुँदै झम्म हुँदै फुल चाहिँ खिलौँ हामी, यो पलमा फुलौँ हामी, यो ग्लासहरूमा रम होइन, यो ग्लासहरूमा रम होइन, यसमा हाम्रो यारी र यादहरू थुपा थुपा गरी भरिएको छ, त्यसैले अन्य कुरालाई साँची राखी, त्यसैले अन्य कुरालाई साँची राखी, एक अर्कालाई साक्षी राखी, यो याद र यारीको ग्लास उठाई जुदाई, मन मस्तिष्कमा अनन्त समयसम्मको लागि कैद गरौँ हामी, यो साथ हामी रहौँ जेलको लागि, यो साथ हामी रहौँ जेलको लागि, द्याट्स वाइ होइन। चियर्स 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 टु एभ्रीवन। चियर्स चियर्स। ओके, एकदमै मन छ यो होइन, यो तत्र सर्वत्र, यो चाहिँ मैले यसो हेरेको होइन, हामी मान्छे भएपछि मान्छेको जीवनमा अरू के होइन, हामी नर्मल्ली हाम्रो मान्छेको लाइफमा चाहिँ के कस्तो घटनाहरू घटिन्छ अनि त्यसलाई नि यसो विचार गर्दै हाम्रो लाइफमा चलिरहेको कुराहरू हो क्या यो भनेको चाहिँ। अनि त्यसलाई मैले यसो छोटकरी त भन्दा भन्दै पनि अलिकति लामो गइहाल्यो होइन, त्यो कुराहरूलाई चाहिँ मैले मान्छेको जीवनमा चलिआएको घटनाहरूलाई चाहिँ मैले बस लेख्नु मात्र खोजेको। अनि टपिकै यत्र तत्र सर्वत्र छ है। यहाँ छरिएका छन् सपनाहरू, यहाँ छरिएका छन् सपनाहरू, यहाँ कुचलिन्छन् उदाएका आशाहरू, यहाँ प्रेमको नाममा फुल्न नदी टिपिन्छन् फुलहरू, यहाँ प्रेमको नाममा फुल्न नदी टिपिन्छन् फुलहरू, यहाँ कौडीको दाममा पाइन्छन् शरीरहरू, यहाँ देवताको नाममा पुजिन्छन् ढुङ्गाहरू, यहाँ महात्माको भेषमा हिँड्छन् ढुङ्गीहरू, यहाँ भोकको पत्राचार गरिन्छ, यहाँ भोकको पत्राचार गरिन्छ, यहाँ भोकाएकाहरूको भोक चढाइन्छ, यहाँ अज्ञानहरूको चित्र कोरिन्छ, यहाँ ज्ञानीको चरित्र मोडिन्छ, यहाँ बाँडिन्छ त केवल स्वार्थ, यहाँ बाँडिन्छ त केवल स्वार्थ, यहाँ विश्वासको त्याग हुन्छ निस्वार्थ, यहाँ शिरमा हात राखिन्छ त केवल पासो लगाउनलाई, यहाँ पाउ छुइन्छ त केवल खुट्टा तान्नलाई, यहाँ आफ्ना भन्नेहरू पनि छन्, यहाँ आफ्ना भन्नेहरू पनि छन्, यहाँ लुटिएका पनि आफ्नाहरूबाट नै छन्, यहाँ मान्छे बनिन स्वाभिमानलाई चुलेसीको धारमा रेट्नुपर्छ, यहाँ मान्छे बनिन स्वाभिमानलाई चुलेसीको धारमा रेट्नुपर्छ, यहाँ मान्छे मान्छे गरिन तराजुमा तौलिँदा धनसँग बराबर हुनुपर्छ, बराबर हुनुपर्छ, यहाँ शक्ति छ त बलवानको, यहाँ इज्जत छ त धनवानको, यहाँ शक्ति छ त बलवानको, यहाँ इज्जत छ त धनवानको, यहाँ जो धनवान छ ऊ बलवान छ, यहाँ बिक्री के हुँदैन, यहाँ बिक्री के हुँदैन, यहाँ विक्रेता को छैन, यत्र तत्र छरिएका छन् सपनाहरू, सर्वत्र लिलाम भइरहेका छन् इज्जत र आशाहरू, यत्र तत्र सर्वत्र। यति छ ह्यान्डलिङ चाहिँ।
तपाईँ सही मानिनुहुन्छ जे सुक हुन्छ क्या, मान्छेले केही न केही त बिच्नु पर्यो नि त यार, आफ्नो जतै भए पनि आफूले स्वाभिमान हुन्छ नि, आफू ठुलो पल्टेर के गर्नु न, आफ्नो त इज्जत छ नि त, तर अरू अगाडि झुक्नुपर्छ नि त, केही न केही सिक्नुको लागि होस् कमाउनुको लागि होस्, मान्छे जहिले झुक्नु पर्दो रहेछ क्या, अनि त्यहाँ त इज्जतको लागि आफूले केही कमाउनुको लागि भयो, सिपको लागि भयो, केही न केहीको लागि झुक्नुपर्छ क्या, यो चाहिँ मैले त्यो तरिकाले होइन, अब त्यो मैले त्यहाँ भनेर चाहिँ इज्जत पनि त्यहाँ पाइन्छ नि सर्वत्र भनेर भनेपछि, तर त्यहाँ इज्जत भन्ने त उनीहरूले पैसाको लागि मात्र गरेको छैन नि त, उनीहरूले त आफ्नो कसैले भविष्यको लागि पनि हुन्छ, कसैले के को लागि शरीर के को लागि बेचिरहेछ, आधाले इज्जतको लागि बेचिरहेछ भने आधाले के को लागि बेचिरहेछ त त्यहाँनिर होइन, घर पाल्नुको लागि हुन्छ, कसैले के को लागि, सो कुराहरू समेटेर लेखेको, अब मान्छेले कुन प्रकारले लिन्छ त्यो चाहिँ मान्छेको सोच अनुसार फरक पर्छ क्या, त्यही भएर मैले भन्छु समाजमा घटित घटनाहरू छ हल्का मिलाएर, अनि हामी भन्छौँ यो मैले त भोकाएकाहरूको कुरा किन गरेको भन्दै म्याक्सिममलाई अझै पनि यहाँ हामीलाई कतिलाई थाहा पनि छैन होला, संसारमा कोभिडमा मरौँ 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 मान्छे भनौँ नि होइन, कति लाखौँ मऱ्यो नि होइन, त्यो दुई वर्षमा जति मर त्यो चाहिँ वर्ष पछाडि चाहिँ वर्ष वर्ष चाहिँ मान्छे चाहिँ मरिरहेको हुन्छ क्या, केले भन्दाखेरि भोकको कारणले हो क्या, भोकमारीले मरेछ क्या, तर मान्छेलाई थाहा छैन मान्छेलाई के मात्र पत्रचार भयो भन्दाखेरि के चाहिँ भयो भन्दाखेरि चाहिँ कोभिडले मान्छे मऱ्यो है, त्यतिखेर त्यो त एकदम भयङ्कर भयो नि त, तर त्यो कुराहरू त भर्सकै चाहिँ मरिरहेको थियो मान्छे, अनि त्यो भोकले मरेको कुराहरू चाहिँ त्यहाँनिर हङ्गरनेसको कुरा आउँछ क्या, तर त्यो कुरामा चाहिँ मान्छेले कमाइरहेको छ क्या होइन, त्यही भएर मैले के भने भोकको पत्रचार गरेको छ होइन, तर त्यो भोकको चाहिँ के भन्छ भोक चढाएको छ, त्यो भोकबाट चढाएको छ किनभने त्यो भोक चढाउँदै कसैले चाहिँ नाफा लिइरहेछ, त्यो कुराहरू चाहिँ मैले लेखेको हो क्या, अब त्यसलाई चाहिँ अब हल्का बुझ्नु पऱ्यो मान्छेहरूले चाहिँ बुझ्नु पऱ्यो कुरा मेरो चाहिँ, अब जे होस् पहिलादेखिको हामी सँगै हिँडिनौँ होइन, आइहाल्नु हुन्छ दाजुभाइको, तर दाईसँग थियो थाहा छैन, अब दाईको सङ्गतले भाइलाई के कति फाइदा भयो अनि भाइको सङ्गतले दाईलाई के कति फाइदा भयो, तर गाइस हाम्रो नारायण भाइ होइन धरानको एउटा गहना हो, जसले चाहिँ कलाकृतिको क्षेत्रमा नेपाली साहित्य होइन उसको आफ्नै हिसाबले चाहिँ जे होस् नेपाली साहित्यलाई चाहिँ एउटा फाल्टै किसिमले टेवा पुर्याइरहेको छ जस्तो लाग्छ, र त्यसैले पनि भाइलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ, र अब आउने दिनहरूमा चाहिँ अझ यो त एउटा एकदमै अब हामीले भनेअनुसार अब अलिकति यहाँको इन्भाइरोमेन्टले पनि भएन, अडियोमा अलिकति समस्या आयो, त्यसैले आउने दिनमा चाहिँ अझ योभन्दा राम्रो होइन भाइ, धेरै लेखन छ यही उसको कृतिलाई अलिक फाल्टो तरिकाले हामीले व्यक्त गर्नेछौँ होइन त, तर जे होस् भाइलाई चाहिँ हामीले एकदमै सपोर्ट गर्नुपर्छ, र भाइलाई चाहिँ कसरी सपोर्ट गर्ने भन्दाखेरि भाइको आफ्नै युट्युब च्यानल छ, क्यान टाइप ग्याक्टेल्स इन युट्युब होइन, यु क्यान डु युट्युब, अनि युट्युबमा चाहिँ उसको ग्याक्टेल्स भन्ने उसको आफ्नै च्यानल छ, र उसले वर्षौँदेखि उसको एकदमै राम्रो राम्रो कृतिहरू राम्रो राम्रो लेखनहरू उसले आफ्नै शब्दमा होइन उसको आफ्नै शब्द र उसको आफ्नै स्वरमा चाहिँ उसले व्यक्त गरेको छ, यु क्यान सब्सक्राइब हिज च्यानल, उसको लाइफ भन्ने कुरा शब्द भन्ने कुरा कस्तो निस्किन्छ भन्दाखेरि आफ्नो कथा हुन्छ होइन, हामी सबै आफ्नो भोगाइ छ होइन, आफ्नो दुःख छ आफ्नो पीडा छ, त्यो दुःख पीडा र रोमान्स र एउटा स्नेहको कुरा आउँछ, एउटा ममताको कुरा आउँछ, त्यो चाहिँ भाइको च्यानलमा भेटिन्छ, सो यु क्यान सब्सक्राइब हिज च्यानल है, उसलाई हामीले सपोर्ट गर्नुपर्छ, मलाई गर्नुहोस् या नगर्नुहोस् तर भाइलाई चाहिँ गर्नुपर्छ, सो ओके यति भन्दै आउँदै दिनमा अझै आउँछ हेर्नु त भाइ हाम्रो दामी आउँछ।